नमस्ते सम्पूर्णलाई आवाजविहीनको बुलन्द आवाज जनता टिभी नेपाल हेर्नुभएका तमाम तमाम आदरणीय दर्शक श्रोताहरूलाई म जनसो जोशी हार्दिक स्वागत गर्न चाहन्छु। आज म अलि फरक विषय र फरक विषय सन्दर्भ लिएर हजुरसमक्ष प्रत्यक्ष रूपमा म उपस्थित भएको छु। यो भिडियो म प्रत्यक्ष रूपमा हजुरलाई अहिले भारतको बेङ्गलोरबाट र हजुरलाई म कृतज्ञताका साथ स्वागत गर्न चाहन्छु। आज म अलि अरूभन्दा फरक विषय र सन्दर्भ लिएर म हजुरसमक्ष प्रत्यक्ष रूपमा उपस्थित भएको छु। तपाईले जुन अहिले सामाजिक सञ्जालमा हरेक टिभी न्युजहरूमा, नेसनल न्युजहरूमा, हरेक टिभीहरूमा, न्युजहरूमा, सामाजिक सञ्जालमा तपाईहरूले जुन अहिले देखिराख्नु भएको छ स्पष्ट रूपमा के त हाम्रो प्रधानमन्त्री माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको अभिव्यक्ति, भारतका लागि महामहिमज्यू निलम्बर आचार्यज्यूले जुन एउटा टिभी स्क्रिनमा जुन अभिव्यक्ति दिनुभएको छ, म आज यो विषयमा समसामयिक विषयमा छलफल र हजुरसमक्ष केही कुराहरू म प्रस्तुत गर्न गइरहेको छु। के हामी भारतमा बस्ने नेपालीहरू नेपाली होइनौँ र? म सर्वप्रथम प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। तपाईले भन्नुभएको विचार, तपाईले भन्नुभएको अभिव्यक्ति, तपाईले दिनुभएको स्पिच, तपाईले दिनुभएको जुन भाषण थियो, एउटा गैर मनन गरेर भन्नुहोस् त के भन्नुभएको थियो? के प्रवासी नेपालीहरू भारतमा बस्ने नेपाली दाजुभाइहरू नेपाली होइनन् र? एउटा गरिमामय पदमा बसेका, अहोदा पदमा बसेका, उच्च स्थानमा बसेका नेपालका पिता हो। प्रधानमन्त्री राष्ट्रपति भनेका हाम्रा पिता हुन्, पिता सर हुन्। एउटा पिताले आफ्नो छोरालाई बोल्ने शब्दहरू यही परेको हो त? यी शब्दहरू परेको राम्रो हो त? एउटा प्रधानमन्त्रीले बोल्ने सभ्य र भाषाहरू यही भाषा हो त? एउटा जसले प्रवासमा तडपिरहेका अल्पत्र अवस्थामा परेका भारतमा, भारतको हरेक कुना काप्चामा तडपिएर बसेका नेपाली दाजुभाइहरू, हामी कहिले हाम्रो नेपालका प्रधानमन्त्रीज्यूले, हाम्रो नेपाल सरकारले कहिले हामीलाई उद्धार गर्ला, कहिले हामीलाई उहाँले अब हामी शुभ समाचारहरू सुन्न पाउँला, कहिले हामी हाम्रा नेपाल सरकारले, हाम्रो प्रधानमन्त्रीज्यूले कहिले हामीलाई भारतबाट लग्ने प्रस्तावहरू पेश गर्ला भनेर आशामा बसिरहेका ती हाम्रा नेपाली दाजुभाइहरूलाई एक टुङ्गोमा एउटा क्वेसनमा तपाईले उत्तर दिइसक्नुभयो, प्रश्न नि। भारतबाट नेपालीहरूलाई भित्राउनु हुँदैन है भन्ने प्रधानमन्त्री ओलीज्यूको जुन अभिव्यक्ति, उहाँको भाषण, उहाँको बोल्ने शैली प्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सायद म होइन, हरेक नेपाली दाजुभाइहरूलाई तपाईको यो भाषा चाहिँ पच्य हुने छैन। हरेक नेपाली दाजुभाइहरूलाई, प्रवासमा बसेका नेपाली दाजुभाइहरूलाई तपाईले दिनुभएको त्यो अभिव्यक्ति कसैलाई पनि राम्रो लाग्दैन होला। यी भारतमा बसिरहेका, अल्पत्र अवस्थामा बसिरहेका, तडपिरहेका, जसले आफ्नो जीव ज्यानलाई जोखिममा पारेर पनि हामी नेपाल फर्कन चाहन्छौँ, हाम्रो नेपाल हो भनेर छातीमा हात राखेर अब हाम्रो नेपाल सरकारले हामीलाई चाँडो उद्धार गर्ला भनेर आशामा बसेका ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भारतबाट नेपालीहरूलाई भित्र हुँदैन, सीमाना कडाई गर्नुहोस् भनेर निर्देशन दिने अलि पनि नैतिकता छैन। तपाई कुन पदमा बसेर बोल्दै हुनुहुन्छ?
तपाईँ कुन अहोदामा बसेर बोल्दै हुनुहुन्छ तपाईँलाई त्यो थाहा छ? तपाईँ बसेको एउटा चेयर कुर्सी हेर्नुहोस् त। तपाईँ एउटा देशको प्रधानमन्त्री हो। प्रधानमन्त्री राष्ट्रपति भनेका देशका पिता हुन्, हाम्रा पिता हुन्। तपाईले यो शब्द बोल्न सुहाउँदैन महोदय, सुहाउँदैन प्रधानमन्त्रीज्यू, तपाईलाई यी शब्दहरू बोल्न सुहाउँदैन। एउटा राष्ट्र विरोधी घटिया सोच भएका व्यक्तिले बोल्ने शब्द हुन् यी जो तपाईले जुन शब्द प्रयोग गर्नुभयो। यो शब्द भनेको एउटा घटिया व्यक्तिले, एउटा आतंककारी व्यक्तिले, एउटा देशद्रोही व्यक्तिले बोल्ने शब्द जुन तपाईले प्रहार गर्नुभयो, यो शब्दको मूल्य तपाईले अवश्य चुकाउनु पर्ने छ। हाम्रा 3 करोड नेपाली जनताहरूले यसको पूरा हिसाब किताबहरू माग्नेछ। एउटा सावा मात्र होइन, तपाईबाट सावा मात्र होइन, तपाईबाट साउ ब्याजुले असुली गर्नेछ। नेपाली जनताले यसरी हेप्ने, प्रवासमा बसेका भारतीय नेपालीहरूलाई यसरी हेप्ने। यदि तपाईले सही निर्देशन दिन सक्नुहुन्न भने खराब निर्देशन दिन सक्ने तपाईसँग अधिकार पनि छैन है। कानुन भन्दा ठुलो कोही पनि हुँदैन, कानुन भन्दा माथि कोही पनि हुँदैन। यदि तपाई नेपाली दाजुभाइहरूको सुरक्षा दिन सक्नुहुन्न, प्रवासमा बसेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हक अधिकार र सुरक्षाको निमित्तमा लड्न सक्ने, हक अधिकार र सुरक्षाको निमित्तमा बोल्न सक्ने, हक अधिकार र सुरक्षाको निमित्तमा भिजन निकाल्न सक्ने तपाईमा क्षमता छैन भने चुप लागेर बस्नुहोस्, चुप लागेर बस्नुहोस्। तर प्रवासमा बसेका भारतमा छरिएर रहेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई प्रहार गर्ने अधिकार तपाईलाई छैन। तपाईलाई त्यो शब्द प्रहार गर्ने अधिकार छैन प्रधानमन्त्रीज्यू। हामीले सुरक्षा नदिनुहोस्, तर सुरक्षा दिएन भनेर जथाभावी भारतमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि यदि आउनु नै ठडिन्छ भने जनता जनार्दन भएर त्यो आउनुलाई बङ्गाउन पनि जानेको छ है। के तपाईले भनेको कुराहरू हाम्रो नेपाली दाजुभाइले सही मानिरहेको छ? यो चाहिँ सोच्नु भयो? तपाईले हामीले कुन विचार मतदानले तपाईलाई त्यो प्रधानमन्त्रीको चेयरमा बिसालेको हो? त्यो बिर्सनु भयो? यी भारतबाट गएर तपाईले निर्वाचनमा भोट गरेर विजय गराएर केपी ओली जिन्दाबाद भन्दै नारा घन्काउने प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि छुरा प्रहार गर्ने, यो छुरा प्रहार गर्न मिल्छ त? छुरा प्रहार गर्न कदापि पनि मिल्दैन। प्रधानमन्त्रीज्यू, तपाईसँग क्षमता छैन, भिजन छैन, विचार छैन। तपाईसँग कुनै क्षमता नभएको व्यक्तिले किनकि करोडौंमा लाखौंमा बसेका यी भारतमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक र अधिकारलाई छिन्ने कुरा गर्दै हुनुहुन्छ भने यो भन्दा ठूलो दुर्भाग्य रूपमा तपाईलाई कुनै पनि हुने छैन। मेरो चुनौती नै भयो। हुन त के गर्नु? ती भरौटेहरू फेरि पनि कुरा काट्न थाल्ला, आसेपासे चम्चागिरीहरू फेरि पनि कुरा काट्न थाल्लान्। तर आसेपासे चम्चागिरीको हामी मतलब लाग्नेवाला छैन। प्रधानमन्त्रीज्यूको एउटा बोल्ने शैली नै सुधार्नुहोस्। प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिलाई सुधार गर्नुहोस् पहिला। यदि सक्छौं भने भारतमा छरिएका नेपाली दाजुभाइलाई सुरक्षा देऊ। सक्दैनौं भने हामी भोकभोकै मर्न तयार छौं, रोडमा मर्न तयार छौं, तर हाम्रो विरुद्धमा बोल्ने अधिकार कसैलाई पनि छैन। यदि सरकारज्यू, प्रधानमन्त्रीज्यू, यदि तपाई सक्नुहुन्छ भने प्रवासमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक र अधिकार र सुरक्षालाई व्यवस्थित गराएर अगाडि बढ। सक्नुहुन्न भने प्रवासी दाजुभाइ दिदीबहिनीहरूमाथि छुरा प्रहार गर्ने कामहरू कदापि नगर्नुहोला। यो प्रवासमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कहिले पनि मान्ने हुने छैन। कि हेपेकै हो कि जनतालाई कुल्चिएकै हो? के भन्नुभयो तपाईले थाहा छ? भारतबाट नेपालीलाई नभित्र्याउनुहोस् है, कोरोना आउँछ। यो शब्दहरू सुहाउँछ? एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्वले बोल्ने शैली हो नि त यो? यो शैली र सिस्टम भाषा हो? यो कुन कानुनमा लेखिएको छ महोदय?
कुन संविधानको आधार बनेर बोल्दै हुनुहुन्छ महोदय? हरेक कन्ट्रीले, हरेक राज्य, हरेक विश्वका हरेक देशहरूले आफ्नो नागरिकलाई सुरक्षाका साथ लगिरहेको कुरा तपाईले देख्नु भएन? प्रधानमन्त्रीज्यू, तपाईले देख्नु भएन? विश्वका हरेक कन्ट्रीहरूले अरू कन्ट्रीहरूमा, अरू देशमा फसिरहेका आफ्ना नागरिक, 2 जना नागरिकको लागि पनि एउटा विमान पठाएर लग्छ। त्यो एउटा प्रधानमन्त्रीमा हुनुपर्ने नैतिकता हो। कोरोना भित्रन्छ भन्ने बित्तिकै लाखौं व्यक्तिहरू भारतमा अलपत्र रोडमा मर्नुपर्ने? सीमाना कडाई गर्नुहोस्, भारतबाट नेपालीहरूलाई चाहिँ नभित्र्याउनुहोस् भनेर अभिव्यक्ति दिन मिल्छ? यस्ता अभिव्यक्तिहरू दिन मिल्छ? कदापि पनि सुहाउँदैन। म चुनौतीका साथ भन्न चाहन्छु, यदि चाँडोभन्दा चाँडो प्रवासमा भारतमा बसिरहेका मेरा नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनीहरूको निमित्तमा यदि चाँडै निकास नदियोमा, हक र अधिकार सुरक्षाको निमित्तमा आवाज नउठाएमा, सरकारले एउटा निर्देशन, सरकारले एउटा विधि विधान पालन गरेर यदि केही दिनभित्र प्रवासमा छरिएका नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनीहरूको हक अधिकार र सुरक्षाको बारेमा यदि चासो देखाएन भने यो प्रवासको भूमिबाटै तपाईहरुको विरुद्धमा आवाज उठ्नेछ। दिनका हजारौं अरु फोन आउने गर्छन्। देख्नुहोस्, आज पनि मान्छेहरु हिटेर नेपालको बाउडरमा पुग्दैछन्। प्रधानमन्त्रीज्यू, तपाई भोलि पर्सि या 4 दिन लाग्छ उहाँलाई बाउडर पुग्न। 4 दिनपछि देख्नु होला ती बाउडरहरुमा नेपालीहरु हिटेर पैदल हिटेर पुगेका हुनेछन्। मलाई बिहान फोन गर्नु भएको थियो 40 जनाको टिमले, अनि 8 जनाको एउटा टिम थियो, 6 जनाको एउटा टिम थियो। मलाई फोन गर्दै हुनुहुन्थ्यो, हामी हिटेर यात्रा गरिरहेका छौं। अबको 3 दिनपछि म तपाईलाई त्यो दृश्य प्रदर्शनमा लाइभमा देखाउने छु। त्यो त मैले एउटा उदाहरण मात्र दिएको, एउटा सानो उदाहरण दिएको हो। त्यस्ता दुखी पीडित व्यक्तिहरु भारतको हरेक कुना काप्चामा बसिरहेका छन्। अनि त्यो भन्न मिल्छ, सुहाउन मिल्छ? अरे एउटा नागरिक आफ्नो देशको नागरिकको सुरक्षा गर्न सक्दैनौ, व्यवस्थापन गर्न सक्दैनौ भने त्यो एउटा कुर्सीमा बस्ने अधिकार पनि छैन। त्यो कुर्सीमा बस्ने अधिकार पनि छैन। यदि नेपाली दाजुभाइ दिदीबहिनीहरुको हक अधिकार र सुरक्षा गर्न सक्दैनौ भने देशको सर्वोत्कृष्ट पदमा बस्ने अधिकार कसैलाई पनि छैन। नैतिकताको हिसाबमा तपाईले राजीनामा दिनुपर्छ। अलि त नैतिकता हुनुपर्छ नि। यो हामीले सिकाउनु पर्ने प्रधानमन्त्रीज्यू, हामीले सिकाउनु पर्छ। यी भारतमा छरिरहेका नेपाली दाजुभाइलाई नेपाल नभित्राउनुहोस् है, नभित्राउनुहोस्। कोरोना हुन्छ। यो शैली र सिस्टमले हुन्छ। अनि तपाईले त्यो भन्ने बित्तिकैमा लाखौंमा रोडमा भौतारिरहेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरुले मर्नुपर्ने? अरे बाप रे बाप, सक्दैनौ, उद्धार गर्न सक्दैनौ। चुप लागेर बस्नुहोस्। हामी जसरी पनि मरेर जसरी भए पनि रोडमै मर्न तयार छौं, तर हामीमाथि प्रहार गर्ने अधिकार, प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरुमाथि प्रहार गर्ने अधिकार छैन है। यो कुरा हुन्छ, यो शैली हुन्छ, यो सिस्टम हुन्छ। शैली र सिस्टमद्वारा तपाई धेरै पछाडी धकिल्नु भएको छ। प्रधानमन्त्रीज्यू, तुरन्त रूपमा तपाईको त्यो अभिव्यक्तिलाई फिर्ता गर्नुहोस्। तपाईले दिनुभएको त्यो विचारलाई फिर्ता गर्नुहोस् र चाँडोभन्दा चाँडो प्रवास भारतमा छरिरहेका नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनीहरुको उद्धार कार्यमा खट्नुहोस्। यदि नत्र भने यो विदेशी भूमिबाट तपाईको निमित्तमा विस्फोट हुनेछ। यी प्रवासका दाजुभाइ दिदीबहिनीहरु विस्फोट भएर तहस नहस गर्नेछन्। इमानदारीता, व्यक्तिको इमानदारीतामाथि यदि कसैले खेलवाड गर्छ भने त्यो इमानदारीतालाई कसैले पनि रोक्न र छेक्न सक्दैन। हो, म फेरि पनि अरु कुरा गर्न चाहन्छु। भारतमा रहेका नेपाली राजदूतावासको कुरा गर्न चाहन्छु। उहाँको पनि मैले धेरैवटा टिभीमा इन्टरभ्यु दिएको देखेँ। मैले ठुला फुर्ती झारेको देखेँ, ठुल्ठुला कुरा गरेको देखेँ। मैले महामहिमज्यूको म उहाँलाई सम्मान गर्छु। उहाँ एकदमै बुढो व्यक्तित्व हुनुहुन्छ।
उहाँलाई म सम्मानका शब्दहरू पनि समर्पण गर्न चाहन्छु, किनकि उहाँ धेरै बुढो व्यक्तित्व हुनुहुन्छ। तर जुन उहाँले भन्नुभएको शब्द छ, जो उहाँले टिभीमा, न्युजमा, टिभीमा, मिडियामा आफू एकदमै चोखो बन्ने, दुनो सोझाउने जुन कार्य गर्नुभएको छ मायामज्यूले, ठुलो गल्ती गर्नुभएको छ। राजदूतावासमा फोन गरे, 1000 पल्ट फोन गरे, फोन उठ्दैन। 1000 पल्ट कल गरे, कल उठ्दैन। धेरै पल्ट कल गरे, कल बिजीमा राखिन्छ, बिजी टोनमा राखिन्छ। अनि भन्ने हामीले पूरा व्यवस्था गरेका छौं, भारतमा रहेका धेरै नेपालीहरूको पूर्ण व्यवस्था गरेका छौं भनेर झुट्टा आश्वासन दिने कसको निमित्त गर्नुभयो तपाईले? जनता तपाईको हिसाब माग्न चाहन्छ, कसको निमित्तमा गर्नुभयो? आसेपासे चम्चागिरी झोलेहरूको। तपाई महामन्त्री, म तपाईलाई सीधा प्रश्न गर्न चाहन्छु, तपाईले जुन न्यूज 24 लगायत, ओएस नेपाल लगायत तपाईले हरेक मिडियामा, च्यानलमा जुन दिएका तपाईको अभिव्यक्तिहरू, मैले ती अभिव्यक्तिहरूलाई डाउनलोड गरेर राखेको छु। जुन दिन तपाई बोलाउनुहुन्छ नि, म ठुलो अडियोमा तपाईका ती भोइसहरू सुनाउने छु। तपाईले के शब्दहरू प्रयोग गर्नु भएको छ, तपाईले कस्तो शब्दहरू प्रयोग गर्नु भएको छ? भारतमा रहेका सम्पूर्ण नेपालीको हामीले पूर्णतया सुरक्षा दिइरहेका छौं। कसै नेपालीलाई अप्ठ्यारो परेको छैन, कोही नेपालीहरू भोकभोकै छैन भनेर यत्रो झुट्टा आश्वासन दिएर दुनियाँको सामुन्नेमा आफू चोखो बन्न खोज्ने, दुनियाँको सामुन्ने चोखो बन्न खोज्ने। तपाईले भन्नुभयो एउटा 1200 जना मात्रै यहाँ समस्यामा छन्। अरे बाबरे बाब, 1200 हैन, 1500 जनालाई चाहिँ म लगायतको मेरो हाम्रो सहयोगी टिमले भोकभोकै तडपिरहेका व्यक्तिहरूलाई राहत बाँडेका छौं। महोदय, म जस्ता हरेक सङ्घ संस्थाका साथीहरूलाई त म सलो ठोक्न चाहन्छु उहाँहरूलाई। त उहाँहरू आफ्नो जीव ज्यानलाई जोखिममा राखेर राहत कार्यमा खटिराख्नु भएको छ। ती सङ्घ संस्थाका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, सहयोगीदाताहरूलाई म सलो ठोक्न चाहन्छु। राजदूतावासको भन्दा यी व्यक्तित्वहरूले धेरै कामहरू गरिरहेका छन्। भारतमा 1200 जनालाई मात्र समस्या परेको भन्ने अभिव्यक्ति दिनु भएको छैन कि? भारतमा 1200 जना नेपालीले मात्र अप्ठ्यारो परेको छ कि? भारतमा रहेका 1200 जना मात्र भोकभोकै बस्न बाध्य भएका छन्? मैले हिजो मात्र डाटा कलेक्सन गर्दा मसँग 1500 जना पुगेका छन् महोदय। हिजो मात्र एकै दिन मात्रै कलेक्सन गर्दा तपाईको सामुन्नेमा म ती लाखौं नेपाली दाजुभाइहरूका डाटाहरू लिएर आउने छु। खोज्नुहोस् न प्रमाण मबाट। किन झुटा बोल्दै हुनुहुन्छ? किन झुटा आश्वासन दिँदै हुनुहुन्छ? झुटा आश्वासन दिन बन्द गर्नुहोस्। राजदूतावास दिल्लीले जुन कार्य गरिरहेको छ, ठूलो गल्ती गरिरहेको छ। कति चाहिँ नेपाली दाजुभाइहरू राजदूतावासमा इन्ट्री भएका थाहा छ? भारतमा कति नेपाली दाजुभाइ दिदीबहिनी बसेका छन्? ल, जवाब चाहियो। जवाब दिन सक्नुहुन्छ? तपाईसँग त्यो जवाब पनि छैन। अनि पीडित व्यक्तित्वहरूले राजदूतावास महोदयज्यू, हामी भोकभोकै मर्न लाग्यौं, भोकभोकै छपडन लाग्यौं, हामी बाँच्न चाहन्छौं, हामीलाई बचाउनुहोस् भन्दा तिनका आवाज नसुन्ने, फोनलाई 1000 पल्ट ट्राई गर्दा फोन नउठ्ने, फोन नलाग्ने, अनि त्यस्तो अभिव्यक्ति दिन मिल्छ? ये राजदूतावासको भूमिका यो? राजदूतावासको मतलब के हो? हरेक परवासमा बसिरहेका नेपाली दाजुभाइहरूको अभिभावक हो राजदूतावास। अभिभावकको शैली त्यही हो, बोल्ने शैली त्यही हो। कसैलाई पनि भारतमा कसै नेपालीलाई समस्या छैन, हामीले पूर्ण रूपमा व्यवस्था गरेका छौं भनेर भन्ने कसले गर्नुभयो? देखाउनुहोस् त लिस्ट। त्यो रामश्याम हरि लेखेर तपाईले आफैले लिस्ट बनाएर कबै मन्त्रालयमा पठाएर फतपत्त गरिरहेका छैनौ कि? तपाईको आसेपासेहरूको पेट त भुनी त भरिरहेको छैन कि? तपाईको आसेपासे ती झोलीहरूले चाहिँ मौकामा चौका हानेर चाहिँ आफ्नो फाइदा त उठाइरहेका छैनन्? अब प्रवासी जनता जान्न चाहन्छ, प्रवासी नेपाली जनता जान्न चाहन्छ। कसको निमित्तमा नेपाली राजदूतावासले यस्तो दुःखद महाघडीमा योभन्दा ठुलो समस्या प्रवासमा कसै नेपाली दाजु कहिले पनि आउने छैन। जो समस्या अहिले उत्पन्न भएको छ,
यो भन्दा ठूलो समस्या नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कहिले पनि आउने छैन। यो समस्याको घडीमा कतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक र अधिकारको निमित्तमा राजदूतावास खटेर लागेको छ, त्यसको आन्सर पुरा हिसाब किताब चाहिनेछ। यो कुराहरू गर्न मिल्छ? अनि तपाईले एउटा अभिव्यक्तिमा भन्नुभएको थियो हामीले 2-4 जना खटाएका छौं। खै जति खटाएका व्यक्तिहरू को हुन् त? के तपाईँ उहाँको पकेटै उहाँलाई तपाईले किनिदिनु भयो या तपाईले उहाँलाई किन्नु भयो? प्रश्न यहाँनिर खडा हुन्छ। अब प्रश्न यहाँनिर खडा हुन्छ, जसले प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीको हक र अधिकारको सुरक्षा गर्न सक्दैन त्यसले झुट्टा आश्वासन दिएर आफू चोखो हुने कामहरू तुरुन्त बन्द गरियोस्, तुरुन्तमा बन्द गरियोस्। यस्ता अभिव्यक्ति सुन्ने हामी नेपाली दाजुभाइको आदत छैन। आफ्नो कुर्सी बचाउन, आफू चोखो बन्न जुन झुट्टा आसन झुट्टा कुराहरू जुन प्रचार गरिन्छ त्यसको घनघोर विरोध गरिन्छ। सरासर प्रवासमा बसेका ती हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा सरासर मान्ने छैन, कदापि पनि छैन। हरेक व्यक्तित्वहरूले, हरेक दाजुभाइ दिदीबहिनीहरूले कतिवटा फोन आउँछन् मसँग, एउटा मै व्यक्तिसँग दिनको हजारौं फोन आउँछन् भने म जस्ता हरेक व्यक्तित्वहरू सामाजिक क्षेत्रमा हिँडिरहेका छन्। कति फोन आएको होला, कति समस्या उत्पन्न भएको होला, त्यो समस्या बुझ्न सक्नुहुन्छ? तपाईसँग डाटा छैन, मसँग डाटा छ। हामीले जुन सहयोग गरेका थियौं कति व्यक्तित्वलाई एकै दिनमा 70-80 जना 100 जना 150 जना व्यक्तित्वलाई एकै दिनमा हामीले राहत वितरण गरेका थियौं। तपाई हुनुहुन्छ 1200 जना मात्र समस्यामा छन्। मेरै हातले मैले हाम्रा सहयोगी टिमहरू मिलेर तपाईको त्यो 1502 जना माथिले हामीले सहयोग गरेका छौं परिवार र फ्यामिलीहरूलाई। तपाई 1200 जना मात्र कुन हैसियतले भन्नुभयो, कुन तरिकाले बोल्नुभयो? हामीसँग लिस्ट छ, हिसाब छ, हामीले कहाँ के गर्यौं, पुरा किताब छ। तपाईले आउनुहोस् न, हामी हरेक पल्ट यसको हिसाब किताब दिन तयार छौं। हामी हिसाब किताब दिनको लागि तयार छौं। प्रधानमन्त्रीजी होस् या त हाम्रो महामहिमजी होस्, म कसैमा अपशब्द बोल्न चाहन्न, तर यदि प्रवासी दाजुभाइ दिदीबहिनीको हक अधिकारहरूलाई कुण्ठित गरेर कुल्चिएर आवाज दबाउन खोजिएको भने यो आवाज कहिले पनि दब्ने छैन। प्रवासी दाजुभाइ दिदीबहिनीहरूको निमित्तमा जुन शब्दहरू प्रहार भएका छन् यी शब्दहरू सरासर गलत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको र भारतीय नेपाली राजदूतावास महामहिमज्यू नीलाम्बर आचार्यज्यूको जुन शब्दहरू छन् न, यी शब्दहरू सरासर गलत छन्। तपाईहरुले यी शब्दहरूलाई फिर्ता गर्नुपर्छ, महामहिमज्यूले पनि फिर्ता गर्नुपर्छ, केपी शर्मा ओलीज्यूले पनि यो अभिव्यक्तिलाई फिर्ता गर्नुपर्छ। कति समस्या छ नेपाल दाजुभाइ राजदूतावासज्यू, मलाई सोध्नुहोस् न, म चाहिँ तपाईलाई समस्या समाधान गर्नुहोस्, हल गर्नुहोस्, सक्नुहुन्छ? डाटा चाहियो म दिन सक्छु डाटा तपाईलाई। कति पीडित व्यक्तित्व हुनुहुन्छ म दिन सक्छु तपाईलाई पीडित व्यक्तित्वहरूका नामावलीहरू। म धेरै कुरा गर्न चाहन्न। यदि प्रवासी दाजुभाइ दिदीबहिनीहरूको हक अधिकारको निमित्तमा चाँडोभन्दा चाँडो नेपाल राजदूतावासले, नेपाल सरकारले चाँडोभन्दा चाँडो निर्णय गरेर व्यवस्थापूर्ण तरिकाले, सही तरिकाले चेक जाँच गराएर आवश्यक विधि विधान पुर्याएर नेपाल फर्कन चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 14 दिन मात्र होइन 1 महिनासम्म क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएर घर फर्कन चाहने व्यक्तित्वहरूलाई नेपाल प्रवेश गराउनै पर्छ। 1 गराउनु पर्छ, 2 गराउनु पर्छ, 3 गराउनु पर्ने हुन्छ। र जो भारतमा बसिरहेका छन् उहाँहरू भोकमै बसिरहेका छन् भने उहाँहरूलाई घाँस बास र कबासको व्यवस्था मिलाउनु पर्छ। तब मात्र एउटा नेपाल सरकार छ, हाम्रो सरकार छ भन्न हामीलाई गर्व हुन्छ, हाम्रो राजदूतावास छ भन्न हामीलाई गर्व हुन्छ। म एक कुरा जानकारी गराउन चाहन्छु, धेरै कुरा गर्न चाहन्न। जनता टिभी नेपाल हेरेर रहनुभएका तमाम आदरणीय दर्शक श्रोताहरू यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिन म अनुरोध गर्न चाहन्छु।
धेरै अनुगमन गर्न चाहन्छौँ। र यदि अब जुनसुकै समयमा पनि यदि अझै पनि समय छ, प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई प्रहार गर्ने शब्द कसैले पनि प्रयोग नगरोस्। केपी शर्मा ओलीज्यूले पनि यो शब्दहरू फेर्ता लाग्नुपर्छ, महामहिमज्यूले पनि यो शब्दहरू फेर्ता लाग्नुपर्छ। प्रवासमा छरेर रहेका, प्रवासमा तड्केर बसेका ती हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हक अधिकार सुरक्षित गराएर भारतमा बस्न चाहने व्यक्तित्वहरूलाई यसै ठाउँमा घाँस र बाँस र कबासको व्यवस्था मिलाएर नेपाल फर्कन चाहने व्यक्तित्वहरू हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फर्कने पूर्ण व्यवस्थापन पूर्ण ढङ्गले उहाँलाई फर्कने व्यवस्था चाँडै गरियोस् भन्दै म यो लाइभबाट छुट्टिने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।